स्वच्छता को प्रतीक सेतो कोटा में सजाउँछन्। मृत्यु को मुख में पुगे बिरामी पनि कति मजाले बचाउँछन्। देश अनि जनता को लागि खटे कयौं वर्ष, यति बेला हाम्रो लागि खटिरहनु भएको छ डाक्टर अनि नर्स। कहिले काहीँ याद आउँदा घर परिवार अनि आफन्तजन को कसले पीड़ा बुझ्ने हजुर स्वास्थ्य कर्मी मन को। सबै स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ आफ्नो आफ्नो धर्म, खैकले बुझ्ने अब स्वास्थ्य कर्मी को मर्म। अब छुट्टी में घर जाऊला भने थे होला झने बड़े हेनो कोरोना को कर, बिरामी पनि थपिते गए अधूरे भयो जाने सपना घर। नारायण ए राम राम कति मन रोलानी, ए हरे राम कति मन रोलानी। हजुर माया गर्छन् महिला, जहाँ दुख पर्छ त्यहाँ प्रहरी पुग्छन् हजुर पहिला। तपाईँ हाम्रै लागि खटिरहनु भएको छैन हजुर भङ्ग, राष्ट्रकै हुन्नी प्रहरी एकदमै अभिन्न अङ्ग। अब कोहीसँग सहयोग मागेर बस्नु परेको छैन हजुर, हामी सुरक्षा कर्मी हाम्रा राष्ट्र सेवक छन् नि कति दामी। नारायण ए राम राम गर्छन् सहयोग, ए हरे राम गर्छन् सहयोग। गनगन कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजन। ओ राम राम गाउँछौ भजन, ए हरे राम गाउँछौ भजन। कार्यक्रम प्रस्तुता पवित्रा रम्तेल, सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय नमुना कला सङ्ग्रहालय निर्माण अभियानसँगै कलाघरको प्रस्तुति समसामयिक विषयवस्तुमा गर्नेछौँ नि गनगन कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानलसँगै सिद्धबाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ भने विभिन्न रेडियोहरू मार्फत पनि हामीलाई सुनि पनि रहनु भएको छ। जस अन्तर्गत सिन्धुलीबाट रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ भने रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। त्यस्तै गरी काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत हामीलाई निहाल्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र तपाईँ भर्खरै मात्र रेडियो अन गरेर सुन्दै हुनुहुन्छ र भर्खरै मात्र कलाघरको युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला तपाईँहरू कलाघरको प्रस्तुति कार्यक्रम खरो खैजडी भजनको बसाइमा हुनुहुन्छ। 2078 सुरुवातदेखि नै यहाँहरू माझमा हामीले यो कोरोनाको महामारीमा एकदमै सचेत अनि सजग रहँदै यहाँहरू माझ हामीले विभिन्न कला गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि खरो खैजडी भजनको यो भागमा हामी उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा। हामी समसामयिक विषयवस्तुमा यहाँहरू माझमा खरो खैजडी भजन प्रस्तुत गर्ने पनि गर्दछौँ र तपाईँहरूलाई यदि अन्य खरो खैजडी भजनका अन्य भागहरू पनि हेर्न चाहनुहुन्छ भनेदेखि कलाघर सिन्धुली युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हाम्रो बारेमा जान्नको लागि थप अन्य कला गतिविधि निहाल्नको लागि पनि कलाघर सिन्धुली युट्युब च्यानलमा गएर हेर्नको लागि अनुरोध गर्दछौँ र यहाँहरूले सम्पर्क गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ, जसको लागि सम्पर्क नम्बर रहेको छ 98-46-75-978 98-46-75-978।
यसमा डायल गरेर यहाँहरूले हामीलाई सल्लाह सुझाव र हाम्रो बारेमा केही जान्न पनि सक्नुहुनेछ भन्दै अब भने ढिला नगरिकन हामी आजको खरो खैजडी भजनको बसाइलाई सुरु गर्न लागिरहेका छौँ। साँच्चीकै यहाँको साथ सहीको माया सधैँ भएर रहिरहन्छ पनि भन्ने लागेको छ। कोरोनाको कहर छ, सबैजना घरैमा सुरक्षित हुनुहुन्छ पनि भन्ने आशा लागिरहेको छ। हामी पनि सुरक्षित हुँदै सजग रहँदै यहाँहरू माझमा हाम्रा प्रस्तुतिहरू लिएर आइरहेका छौँ। अब भने ढिला नगरिकन खरो खैजडी भजन सुरु गर्न लागिरहेका छौँ। आज चाहिँ भने हामीले खरो खैजडी भजनमा हाम्रै अहिले यो महामारीको बेलामा एकदमै खटिरहनुहुने हाम्रा आदरणीय भगवान् भन्न पनि हामी एकदम भगवान्भन्दा पनि अझ माथि नै रहेर हेर्न चाहन्छौँ हाम्रा स्वास्थ्य कर्मी त्यस्तै गरी प्रहरीमा सम्मान गर्दै आजको खरो खैजडी भजन यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। र भजन भट्याउनको लागि म पवित्रा रम्तेल छु यहाँहरूको माझमा। त्यस्तै गरी खैजडी बजाउँदै भजनमा नाच्नका लागि क्रमशः यता छेउपट्टिबाट कलाघरका कलाकारहरू हुनुहुन्छ। जीवन थापा मगर हुनुहुन्छ, त्यस्तै गरी गीता थिङ हुनुहुन्छ, रिता बिक हुनुहुन्छ, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ, त्यस्तै गरी निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी सिर्जना तामाङ हुनुहुन्छ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी पदम वर्मा शाखा हुनुहुन्छ। यति बेला दृश्य निर्माणमा शिशिर सिद्ध हुनुहुन्छ यहाँहरूको माझमा। जतिले रेडियो सुनिरहनु भएको छ, रेडियो छोडेर कतै नजानुहोला, अन्तिमसम्म रेडियो सुनेर प्रतिक्रिया पनि दिनुहोला। भिडियो हेर्ने तपाईँ सम्पूर्णमा पनि कलाघर सिन्धुली युट्युब च्यानललाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि कमेन्टमा छोडेर जानुहोला। कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कहाँदेखि रेडियो सुन्दै हुनुहुन्छ, जहाँदेखि सुन्दै भए पनि थोरै समय निकालेर हाम्रो साथमा अन्तिमसम्म रहिदिनको लागि अनुरोध गर्दै अब पनि स्वास्थ्य कर्मी र प्रहरी विशेष भजन सुरु गर्छौँ है त। नारायण मौलिक संस्कृति हाम्रो साना हाम्रो पहिचान, संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान। पुर्खाको नाश गर्यो चासो रीति अनि थिति, रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्म कला घर, यति बेला खरो खैजडी भजन हेरेर अनि सुनेर बस्नुहुने तपाईँ सम्पूर्णमा गर्छौँ नमस्कार। नारायण ए राम राम गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार। भजनको सम्मान गर्दै गाउँछौँ भजन लीला, स्वास्थ्य कर्मी र प्रहरी विशेष भजन गाउँछु नगरेर ढिला। झनै बढ्दै गएको छ कोरोनाको कर, संक्रमितले ढाकिसक्यो गाउँ अनि सहर। स्वास्थ्य कर्मी प्रहरी हाम्रा मान हाम्रा साना, दुई हात जडी गरे है त पहिले सम्मान। नारायण ए राम राम गर्छौ सम्मान, ए हरे राम गर्छौ सम्मान। भजनमा लीला, गुणगान गाउन मलाई भइसक्यो ढिला। बाउ बाजेले भन्ने गर्थे हजुर देखाएर साना, संसारमा मान्छे पनि हुन्छन् रे भगवान। कठै के भन्यो हो भन्ने जस्तो लाग्थ्यो हेर्नुहोस् पहिले, यसो बुझ्दै जाँदाखेरि थाहा पाउँदैछु अहिले। नारायण ए राम राम बल्ल पो बुझ्दैछु, ए हरे राम बल्ल पो बुझ्दैछु। नारायण मैले
यति भन्दै गर्दा बुझ्नु भयो होला स्वास्थ्य कर्मीकै हातमा हुन्छ जिन्दगीको झोला संसारमा हुन्छन् हजुर मान्छे पनि पापी अनि धर्मी तर हाम्रा लागि त भगवान हुन् हाम्रा स्वास्थ्य कर्मी अझ भनौ यो कहरमा गाउँ अनि सहरमा दिन रात नभनी खटिरहन्छन् कोरोनाको कहरमा नारायण ए रामा रामा हाम्रा लागि भगवान ए हरे रामा हाम्रा लागि भगवान कर्मी कति भोके कति एक छाक मात्रै खान्छन् तर पनि बिरामीको ज्यान बचाउन सबै लागिरहेछन् यो कोरोनाको कहरदेखि डराएर कति त लुके घरभित्र तर अस्पतालमा बिरामीको स्वास्थ्य कर्मी मात्रै छन् नि असल मित्र मलमपट्टि गरिदिन्छन् हजुर कति जाति बन्दै जसरी नि बिरामीलाई बचाउँछु भन्दै नारायण ए रामा रामा अस्पतालैमा सजाउँछन् मृत्युको मुखमा पुगेका बिरामी पनि कति मजाले बचाउँछन् देश अनि जनताको लागि खटे कयौ वर्ष यति बेला हाम्रै लागि खटिरहनु भएको छ डाक्टर अनि नर्स कहिलेकाहीँ याद आउँदा घर परिवार अनि आफन्तजनको कसले पीडा बुझ्ने हजुर स्वास्थ्य कर्मी मनको नारायण ए रामा रामा बुझिदिनेको छ र ए हरे राम बुझिदिनेको छ र भनिकन यो कहरमा गरिरहेछन् सेवा नेपालमा नि आहा कति राम्रो पुर्याउँदै टेवा उपचार गर्छन् हजुर स्वास्थ्य नै ठुलो धन हो नि मानी सबैलाई बचाउनु जिम्मेवार ठानी झन् झन् हेर झनै बढ्दै गएको छ कोरोनाको मार स्वास्थ्य कर्मीलाई चिन्ता छ कसरी लाउने होला यो महामारीलाई पार नारायण ए रामा रामा सोच्छन् बारीलाई ए हरे रामा सोच्छन् बारीलाई भन्दै कति डाक्टरहरू हस्पिटलमा धाउँछन् तर केही गरी बिरामी तलमाथि भयो भने उल्टै गाली पाउँछन् दसैँ तिहार नभनिकन उपचार गर्न भनी बस्ने बिरामी केही गरी छिरिक्क तलमाथि हुँदा गाउँलेहरू उल्टै डाक्टरलाई गाली गर्न कम्मर हजुर कस्ने कहाँ पाउँछन् र रमरमाइलो गर्न आफ्नै सुर विचार स्वास्थ्य कर्मीको मनमा कसले बुझ्छ र हजुर नारायण ए रामा रामा कसले बुझ्ने हो ए हरे राम कसले बुझ्ने हो नारायण
स्वास्थ्य कर्मीले हेर्नुस् दिन रात खटेर कति गरे गरे कति स्वास्थ्य कर्मी त बिरामीको ज्यान बचाउँछु भन्दा भन्दै आफू पनि मरे सबै स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ आफ्नो आफ्नो धर्म खै कसले बुझ्ने अब स्वास्थ्य कर्मीको मर्म अब छुट्टीमा घर जाउँला भने थियो होला झनै बढे हेर्नुहोस् कोरोनाको कर बिरामी पनि थपिँदै गए अधुरै भयो जाने सपना घर नारायण ए राम राम कति मन रोला नि ए हरे राम कति मन रोला नि धर्म पीडादायी छ नि हजुर स्वास्थ्य कर्मीको मर्म अब कतिलाई उपचार गर्न भनी सधैँ लागि पर्छन् उपचार गर्दा गर्दै हजुर कति चाहिँ मर्छन् आफ्नो ज्यान बाजी राखी उपचार गर्न जाने कति डरो मन लाग्छ मलाई स्वास्थ्य कर्मीकै हातमा हुन्छ हाम्रो धड्कन नारायण ए राम राम डाक्टर भगवान ए हरे राम डाक्टर भगवान तपाईँ हामी सबैले गर्नुपर्छ सम्मान अनावश्यक आरोप पनि नलाउ स्वास्थ्य कर्मीमाथि आपद विपद पर्दा तपाईँ हाम्रै हुन् नि हजुर साथी हाम्रै लागि अहोरात्र खटिरहन् भनी साथ दिनुपर्छ अब तपाईँ हामीले पनि नारायण ए राम राम एकजुट बनेर ए हरे राम एकजुट बनेर तपाईँ हाम्रा अर्का असल साथी प्रहरी तपाईँ हाम्रै रक्षा गर्छु भनिकन हिँडिरहन् कति डर पारिकन मन तपाईँ हामीले अब मन पार्नु पर्दैन नि धक सधैँ साथमा छन् नि हजुर राष्ट्र सेवक नारायण ए राम राम गर्छौ सम्मान ए हरे राम गर्छौ सम्मान भनी शपथ खाइकन आज यो कहरमा खटिरहन् तपाईँ हाम्रै माझ जसरी नि हाम्रो सुरक्षा गर्छु हजुर भनी हेर्नुहोस् त ठाउँ ठाउँमा खटिरहन् कति राम्रा बनी आपद विपदमा साथ दिने सशस्त्र प्रहरी तपाईँ हाम्रा आफ्नो ज्यानै दाउ राखेर हामीलाई बचाउने आहा कति राम्रा नारायण ए राम राम कति महान ए हरे राम कति महान छोडी हजुर गाउँमा ए
त्यति बेला जनता अनि देशको सुरक्षा गर्न भनी लागि परिरहेछन् आफ्नै देशको नाउँमा कति दाई भाइ गए हेर्नुहोस् हजुर नौ डाँडा पारी सुरक्षा देश र जनताको गर्नु आफ्नो जिम्मेवार ठानी त्यसै गरी देशको सिमाना बचाउनलाई भनी कति हजुर गए कति त देशको सुरक्षा गर्छु भन्दा भन्दै आफै सहित भए नारायण ए राम राम जन युद्धमा ए हरे राम जन युद्धमा हेर्नुहोस् गाउँ गाउँमा तपाईँ हाम्रै सुरक्षाको लागि सुरक्षा कर्मी बस्नु भएको छ ठाउँ ठाउँमा मास्क लाउनुहोस् सेनिटाइजर लाउनुहोस् भन्दै सिकाउँछन् तर तपाईँ हामी भने जानी जानी आफ्नै गल्ती लुकाउँछौँ आफ्नो ज्यान सुरक्षित हुनुपर्छ भन्ने छैन हजुर ध्यान कति महान तपाईँ हाम्रो बचाइरहेछन् ज्यान नारायण ए राम राम हाम्रै लागि हो ए हरे राम हाम्रै लागि हो तपाईँ हाम्रै साथमा हुन्छन् हाम्रो रक्षक बनी अब आपद विपदले तपाईँ हामीलाई बनाए पनि दायाँ बायाँ बचाउन आउँछन् हजुर आफ्नै ज्यानको नगरेर माया अन्यायको विरुद्धमा आवाज उठाउँछन् हजुर घोर गल्ती अनि अपराधको गरी भण्डा फोर नारायण ए राम राम निष्पक्ष बनेर ए हरे राम निष्पक्ष बनेर थिएन राष्ट्र सेवाको देशमा पनि ठुलै छ नि दिन राष्ट्र राष्ट्रियता स्वाभिमान अनि नेपालीपन कसैको दुःख देख्न नसक्ने कति राम्रो मन नाल बारुद बन्दुक हजुर बोकी हिँड्छन् साथमा नेपाल आमाको आशीर्वाद नि छ नि हजुर माथमा नारायण ए राम राम कति महान ए हरे राम कति महान सहयोगी बन्छन् कानुनको नियम पनि पालना गर्नुपर्छ भन्छन् ल है हजुर राष्ट्र सेवकले भनेको सबैले मानुन् यिनकै कारण कति राम्रो बनेको छ कानुन सम्मान गरौँ राष्ट्र सेवक भगवान भनी तर कोही ननिस्किउन् है भ्रष्टाचारी बनी नारायण ए राम राम गर्छौ सम्मान ए हरे राम गर्छौ सम्मान राष्ट्रले दिएको वर्दीमा नलाउनु है दाग
इज्जत अनि जतन गरी वर्दी पनि लायोस्, आहा हाम्रा असल सुरक्षा कर्मी भनी हामीले सम्मान गर्न पाइयोस्। बाढी पहिरो घाम पानी पर्दा नि असिना बिर्स्या छैनौ तिमीले हाम्रो लागि बगाको पसिना। नारायण हरे राम राम बुझ्छौ हामी नि, ए हरे राम बुझ्छौ हामी नि। हजुर माया गर्छन् मैला, जहाँ दुःख पर्छ त्यहाँ प्रहरी पुग्छन् हजुर पहिला। तपाईँ हाम्रै लागि खटिरहनु भएको छैन हजुर भङ्ग, राष्ट्रकै हुन्ने प्रहरी त एकदमै अभिन्न अङ्ग। अब कोहीसँग सहयोग मागेर बस्नु परेको छैन हजुर, हामी सुरक्षाकर्मी हाम्रा राष्ट्र सेवक छन् नि कति दामी। नारायण राम राम गर्छन् सहयोग, ए हरे राम गर्छन् सहयोग। हेर्नुहोस् हजुर, सधैँ तपाईँ हाम्रो माझ, अन्यायको विरुद्धमा भएर आवाज। तपाईँ हाम्रै लागि खटिरहन्छन् हेर्नुहोस् हरेक पल, निमुखा अनि गरिबको बनेर नि बल। तपाईँ हामीले भने चाहिँ अनि प्रहरीले भने चाहिँ हामी पनि बनुन्, हेपेर कोही कसैले पनि कहिले केही न भनुन्। नारायण राम राम राष्ट्र सेवक, ए हरे राम राष्ट्र सेवक। स्वास्थ्यकर्मी अनि प्रहरी सबैभन्दा ठुलो स्वास्थ्य नै हो धन, यस्तो बेला अहोरात खट्नु हुने प्रहरी अनि स्वास्थ्यकर्मीको नदुखाउ है मन। तपाईँ हाम्रै ज्यान बचाउनलाई खटिरहेछन्, स्वास्थ्य नै ठुलो धन भनी एक वचन मिठो बोल्नु भए त खुसी हुन्थे त नि। आफन्तजनलाई घर परिवारलाई भेट्न नपाउँदा कति मन रोला, बाटोमा भेट्दा पनि स्वास्थ्यकर्मी अनि प्रहरीलाई मुसुक्क हाँसी एक वचन मिठो बोलिदिनु होला। नारायण हे राम राम मुसुक्क हाँसेर, ए हरे राम मुसुक्क हाँसेर। कति मन रोला नि बरै बिरामी आफ्नै अगाडि छटपटाएर मर्दा, लाखौँ कोसिस गर्छन् हेर्नुहोस् हजुर बिरामीको ज्यान बचाउनलाई, बिरामीको ज्यान नबचेमा डाक्टरको लापरवाहीले गर्दा हो भनी भन्छन् डाक्टरलाई। अब कसको पीडा कति छ भन्ने कुरा जानौ, अरूको पीडा पनि हेर्नुहोस् आफ्नै जस्तो मानौ। नारायण ए राम राम गाह्रो छ हजुर, ए हरे राम गाह्रो छ हजुर। यो कहरमा
सुरक्षा कर्मी अनि त्यस्तै गरी स्वास्थ्य कर्मी एक छाक मात्र खाएर यो योगदानलाई पनि यसो आँखा लगाइदेऊ सरकार। डाक्टर अनि प्रहरीले गर्दा हाम्रो मनोबल हुने हजुर दरो मेहनत अनुसारको डाक्टर प्रहरीलाई भत्ता छुट्याउन परौ। डाक्टर प्रहरी नै हुन्ने हजुर दरो रक्षक हामीलाई कोरोनासँग लड्ने नत्र भने हामी खै कसरी अगाडि बढ्ने। नारायण हेरी देऊ सरकार, ए हरे राम हेरी देऊ सरकार, हेरी देऊ सरकार, ए हरे राम हेरी देऊ सरकार। भन्दा हजुर कति मनरोला, यस्तो बेला स्वास्थ्य कर्मी अनि प्रहरीमा मिठो वचन बोलिदिनु होला। हुन त भन्छन् हजुर डाक्टरको लापरवाहीले कतिको ज्यान गयो, कतिको त घर व्यवहार नै उजाडै पो भयो। के नै छ र हेर्नुहोस् हजुर जिन्दगीको झोला, डाक्टरले पनि एकदम असल भएर आफ्नो कर्म गरिदिनु होला। नारायण असल बनेर, ए हरे राम असल बनेर, असल बनेर, ए हरे राम असल बनेर, पुराउँदै टेवा गर्नु हजुर सेवा, असल बनेर, ए हरे राम पुराउँदै टेवा गर्नु हजुर सेवा, असल बनेर। अपराध गरेर भनी सुन्नलाई नपरोस्, सधैँ देशको भलो हुने काम मात्रै गरोस्, सधैँभरि जनताको दुःख सुख बुझ्दिने भावना, असल डाक्टर अनि प्रहरी जनताको चाहना, नमानेर दुःख हजुर नमानेर पिर, सम्मान गर्दै सधैँ ठाडो पार्न पायोस् शिर। नारायण ए राम राम दुई हात जोडेर, ए हरे राम दुई हात जोडेर, स्वास्थ्य कर्मी त्यस्तै गरी प्रहरी विशेष भजन राख्यौँ। जति पनि हाम्रा असल प्रहरी हुनुहुन्छ, जति पनि स्वास्थ्य कर्मी हुनुहुन्छ जो अहिले यस्तो कोरोनाको कहरमा अहोरात्र खटिरहनु भएको छ, तपाईँ सम्पूर्णमा हार्दिक हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। साँच्चीकै तपाईँ हाम्रा भगवान हुनुहुन्छ यो कहरमा। कति प्रहरी कति स्वास्थ्य कर्मी घर जान पाउनु भएको छैन, कतिजना कोरोनाको डरले घरभित्र लुकेर बसिरहेको बेला बिरामीको साथी बनेर अझ हस्पिटलमा खटिरहनु भएको छ। तपाईँमा फेरि पनि दुई हात जोड्दै हामी सम्मान व्यक्त गर्दै अब हामी नमुना कला सङ्ग्रहालय निर्माण अभियानमा लागेको कुरा पनि यहाँलाई थाहा नै छ, त्यही भएर हामी थोरै कलाकार सम्बन्धी भजन पनि यहाँहरू माझमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै नारायण भजनमा गर्छु अब कलाघरको कुरा। देखेका छौँ ठुलो सपना हुन्छ भनी पुरा, मौलिक कला जोगाउन भन्दै यसै ठाउँमा लागिरहेछौँ हामी युवा कलाघरको नाउँमा। बाहिर रिमझिम डाङ्गाडुङ्गा देखि परे भाग्यौँ हामी युवा, मौलिक कला जोगाउन लाग्यौँ। नारायण हरे राम राम कला घरैमा, ए हरे राम कला घरैमा, बनाउँदैछौँ कला घर विकृतिलाई हटाइ, सांस्कृतिक पक्षको भनी धरोहर, बनाउँदैछौँ करोडौँको नमुना कला घर,
मौलिक कला संस्कृति खोज्नु छ नि कति तपाईँ हामी सबैको साझा सम्पत्ति नारायण हरे हरे ए राम राम हाम्रो अभियान ए हरे राम हाम्रो अभियान हो हाम्रो अभियान ए हरे राम हाम्रो अभियान हो हो संस्कृतिको धरोहर नमुना कलाकार हाम्रो अभियान ए हरे राम संस्कृतिको धरोहर नमुना कलाकार हाम्रो अभियान नारायण सिन्धुलीगढी विजय किल्ला घुम्दै आउँदाखेरि नजिकै छ कलाघर पस्न नबिर्सिनु फेरि तपाईँ हाम्रै साझा सम्पत्ति रहनेछ सधैँभरि कलाघर बन्ने ठाउँ गढी नजिकै भन्ज्याङ पोखरी सयौ थुङ्गा फुलका हजुर भने जै सुन्दर माला नवितम कलाको पनि बन्नेछ पाठशाला नारायण ए राम राम बन्ने छ कलाघर ए हरे राम बन्ने छ कलाघर जागेर पुरा गरौँ यो अभियान साथसाथै लागेर साथमा साथ हातमा हात भएदेखि हाम्रो नमुना कला सङ्ग्रहालय बन्ने थियो राम्रो सुन्नु होला आमा बुवा सुन्नु होला दाजुभाइ नमुना कला सङ्ग्रहालय निर्माणलाई पूर्णता दिन तपाईँहरूको साथ आवश्यकता छ नि हामीलाई नारायण ए राम राम एकजुट बनाऊ है ए हरे राम एकजुट बनाऊ है सम्बन्धी पनि थोरै खैजडी भजन राखिसकेका छौँ आज हामीले भजनमा समसामयिक विषयवस्तुमा हाम्रा स्वास्थ्य कर्मी र प्रहरी विशेष भजन पनि यहाँहरूमा सुनाइसकेका छौँ सम्पूर्ण स्वास्थ्य कर्मी त्यसै गरी प्रहरी जति पनि अहिले महामारीमा खटिरहनु हुने सहयोगी हातहरू तपाईँ सम्पूर्णमा हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै नमुना कला सङ्ग्रहालय निर्माणको लागि पनि सहयोग गर्नुहुन हामी अनुरोध पनि गर्दछौँ तपाईँ हाम्रै कला संस्कृतिलाई बचाउनको लागि भने हामी पनि लागि परिरहेका छौँ भन्दै यतिन्जेलसम्म हामीलाई कलागढ सिन्धुली युट्युब च्यानल त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजनमा हेरेर साथ दिनुभयो त्यस्तै गरी रेडियोहरू मार्फत पनि सुन्नुभयो जस्तै सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोसी एफएम 90 मेगाहर्जमा सुन्नुभयो त्यस्तै गरी रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्जमा सुनेर साथ दिनुभयो त्यस्तै गरी काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुनेर साथ दिनुभएको छ यहाँहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रा अन्य खरो खैजडी भजनका अन्य भागहरू पनि अझ समसामयिक विषयवस्तुका हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो आफ्नै युट्युब च्यानल कलागर सिन्धुली युट्युब च्यानल सर्च गरेर अन्य खरखजडीका भाग लगायत अन्य हाम्रा कलाघरबाट प्रस्तुत हुने कला गतिविधिहरू पनि निहाल्न सक्नुहुन्छ थप हाम्रो बारेमा जान्न बुझ्न पनि सक्नुहुन्छ त्यस्तै गरी कलाघर निर्माणलाई सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट चाहिँ खरो खैजडी भजनबाट हामी बिदा हुने बेला भइसकेको छ तपाईँ सम्पूर्णमा फेरि पनि हृदयदेखि हार्दिक आभार सम्मान धन्यवाद व्यक्त गर्दै आजको लागि बिदा हुन चाहन्छौँ नारायण हे राम राम राखौँ उखाइ जेडी